नमस्ते दर्शकबिन। आज हामी लिएर आइसकेका छौँ लग 10 र लग ई। लग 10 भनेको मोस्ट कमन बेस हो र लग ई भनेको के हो भन्ने आज हामी जान्नेछौँ। लग ई भनेको के हो भन्ने हामी यस टपिकमा विशेष गरी छलफल गर्नेछौँ। लग 10 भनेको त हामीलाई थाहा नै छ, मोस्ट कमन बेस हो। लग 10 इन्टु 10 गर्दा 1 हुन्छ, लग 10 इन्टु 100 गर्दा 2 हुन्छ, लग 10 इन्टु 1000 गर्दा 3 हुन्छ, म्यानी सो अन हुन्छ। त्यस्तै गरी लग ई भनेको के हो? वाट इज लग ई? लग ईलाई हामी एलएनले पनि डेनोट गर्छौँ, जसलाई नेचुरल लग भनिन्छ। ईको भ्यालु कति हुन्छ भने हामीलाई थाहा छ? थाहा छैन। हामी यसमा ई को भ्यालु निकाल्छौँ र ई भनेको के हो भने यसलाई कति साथीहरूले म्याजिकल नम्बर पनि भनिन्छ, कति साथीहरूले इरेसनल कन्स्टेन्ट भनिन्छ, कति साथीहरू इरोल्स नम्बर भनिन्छ। त्यस्तै गरी हामी अब यसलाई ग्रोथ पर्सेन्टेजले जनाइन्छ। यो डबल ग्रोथ हुन्छ, 100%ले तपाईको ग्रोथ हुन्छ। जस्तै हामीले 1 रुपैयाँ इन्भेस्टमेन्ट गर्यो भने त्यसको 1 इयरमा डबल हुन्छ, 1 को 2 हुन्छ, 2 फेरि त्यही 1 मा 1 प्लस भएर 2 भयो, फेरि त्यसको 1 इयरमा 4 हुन्छ। त्यस्तै गरी 8 हुन्छ, त्यस्तै गरी म्यानी सो अन हुन्छ। यसले हामीलाई 100% ग्रोथ गराउँछ। 2 को पावर x नन नेगेटिभ नम्बर हो। त्यस्तै गरी 2 को पावर 1 किनभने 1 करमा 1 को 1 ग्रोथ भयो, 2 को पावर 2 त्यसको डबल र 2 को पावर 3 टाइम्स ग्रोथ भयो। 1 प्लस 100% इन्टु 1 हामीले 1 इयरमा 1 रुपियाँको ग्रोथ यति गर्यो। त्यस्तै गरी फेरि 1 इयरमा 1 प्लस 1 2 भयो, 2 प्लस 100% इन्टु 2 गर्यो, त्यसको 4 आयो। त्यस्तै गरी फेरि हामी 4 मा जान्छौँ, 3 मा जान्छौँ, म्यानी सो अन मा हुन्छ। अब हामी यसै सन्दर्भमा अब डलरको एक्जाम्पल लिन्छौँ। एउटा बिजनेसम्यान छ जसले $1 इन्भेस्टमेन्ट गर्दा उसले त 100% त पाउँछ नै, प्रत्येक ब्याङ्कले त्यसलाई 100% दिन्छ नै 1 इयर। तर पनि के रहेछ, एउटा ब्याङ्कले उसलाई 25% को रूपमा दिइरहेछ इयरली, र एउटा ब्याङ्कले उसलाई क्वार्टरली, एउटा ब्याङ्कले उसलाई हाफ इयरली गरेर रेट अफ पर्सेन्टेज दिइरहेछ भन्ने, त्यसले कुन ब्याङ्कमा पैसा जम्मा गर्दा राम्रो हुन्छ? यसबाट हामी भ्यालु फाइन्ड गर्छौँ ई को। एभ्री सेकेन्डमा आउने भ्यालुलाई ई को भ्यालु भनिन्छ, जुन कि 100% ग्रोथ हुन्छ। एनुअल्लीमा हामीले $1 इन्भेस्टमेन्ट गर्दा 1 इयरमा त्यसको $2 हुन्छ। त्यस्तै गरी हामी सेमी एनुअल्लीमा $1 वेस्ट गर्दा $1 को हामीलाई कति आउँछ हेर्नुहोस्। $1 हामीले इन्भेस्टेड गर्दा 6 मन्थमा त्यसको 50% दिन्छ, त्यसपछि फेरि 6 महिनामा 60% दिन्छ, 50% दिन्छ, भनेको 1 इयरमा त्यसको 100% भयो। तर 6 मन्थमा जुन इन्ट्रेस्ट हामीलाई मिल्छ त्यो इन्ट्रेस्ट फेरि एड हुन्छ 1 मा र त्यसको 50% हामीलाई मिल्छ। 1 इयरमा हामीले टोटल मिल्ने इन्ट्रेस्ट भनेको 2.25 हो। त्यसैले हामी एनुअली ब्याङ्क भन्दा राम्रो हाफ इयरली हो। अब फेरि हामी जान्छौँ क्वार्टरलीमा के हुन्छ। क्वार्टरलीमा हामी यसरी हेर्न सक्छौँ, $1 त्यसमा वेस्ट गर्दा कति आउँछ?
जम्मा कि क्वार्टरली भनेको 1 इयरको डिभाइड बाई 4 गर्दा कति आउँछ? 3 मन्थ। 3 मन्थमा हामीले 20% को रेटले पाउनेछौँ। प्रत्येक 3 मन्थमा हामी 25% पाउनेछौँ। हामीले $1 गर्दा 1 को हामीले 3 मन्थमा 0.25 इन्ट्रेस्ट आउँछ। 1 प्लस 0.25 इन्ट्रेस्ट गरेर फेरि त्यसको 3 मन्थमा कति पाउँछु, फेरि त्यसको 3 मन्थमा कति पाउँछु, फेरि त्यसको 3 मन्थमा कति पाउँछु र आफ्टर 1 इयरमा हामीले फाइनली $2.441 पाउँछौँ। सिम्पल इन्ट्रेस्टको फर्मुला तपाईको सामुक हामीले राखेको छ। 1 प्लस 100% बाई 4 इन्टु 4 यो हामीले क्वार्टरली फर्मुला हो। त्यस्तै गरी एनुअली फर्मुलामा 1 प्लस 100% बाई 2 को पावर 2। सिम्पल इन्ट्रेस्टको फर्मुला हेर्दाखेरि 1 प्लस 1 बाई n को होल पावर n। नम्बर अफ टाइम पिरियड nले डिनोट हुन्छ। हामी 1 इयरमा कति राख्ने गर्छौं हामीले हेर्न सक्छौं। 1 इयरमा हामीले $1 को 2 भयो। हाफ एनुअलीमा $1 को 2.25 हो। क्वार्टरलीमा हाम्रो $1 को 2.441 हो 1 इयरमा। त्यस्तै गरी एभ्री मन्थमा हाम्रो 2.613 हो र एभ्री डेमा हाम्रो 2.7146 हो। अब हाम्रो एभ्री सेकेन्डमा कति आउँछ? हामीले एभ्री सेकेन्डमा गयो भने 2.7182804 आउँछ। त्यसैले ई को भ्यालु हामीले नियर 2.71 राख्छौं। Maximum value of 2 continues comparing percentage growth 100% growth गर्छ one time period। यसले 100% ग्रोथ प्रत्येक टाइममा गर्छ। एक इयरमा गर्नुपर्ने हाम्रो 100% ग्रोथलाई यसले डिनोट गर्छ। यसको म्याक्सिमम भ्यालु नै ई को भ्यालु। ई इक्वल टु म्याक्सिमम भ्यालु जुन कि हामी एभ्री सेकेन्ड पाउँछौँ, मिली सेकेन्ड पाउँछौँ। त्यसलाई नै हामीले केले जनाउन सक्छौँ भने ई को म्याक्सिमम भ्यालु। ई को म्याक्सिमम भ्यालु हामी नियर एबाउटले 2.71 राख्छौँ। हेर्न सक्नुहुन्छ तपाई ई को भ्यालु 2.71 नियर एबाउट। यस्तै गरी तपाईहरु आगामी दिनमा यस्तो भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र लाइक कमेन्ट गर्न नछुटाउनुहोस्। कुनै पनि कुरा यसमा बुझ्नु भएन भने कमेन्ट गर्नुहोस्। यसको जवाफको लागि हामी एनी टाइम तयार छौं। ई को पावर RT भनेको रेट, T भनेको नम्बर अफ टाइम पिरियड र 200% इक्वल टु 5 इयर। E इक्वल टु 2 इन्टु 5 गर्दा हामीले जति एन्सर आउँछ त्यसलाई 2 को पावर यतिले गर्दा मल्टिप्लाई गर्दा त्यसको भ्यालु फाइनली आउँछ E को पावर 10। यो हामीले निष्कर्षबाट निकालेका भ्यालु हो। हामीले छलफल गरेर E को भ्यालु 2.